हमलाई आउँला तमलाई आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट जुसक क्याहन केनके गद्द तसा मान्छ रोजे जुसक क्याहन केनके गद्द तसा मान्छ रोजे भाषाका अगौत्य सबलाई ल्याउला खोजी खोजे भाषाका अगौत्य सबलाई ल्याउला खोजे खोजे। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोका बिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई आजले आइग्या तमसित ढोकाबिट गद्दाको लेखा पल्ला खण्ड बठे कृष्ण विष्ट रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन। श्रोता सङ्गी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 89.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभिट। यही कार्यक्रमलाई तम रेडियो 7 स्टार 89.2 मेगा हर्जबटे पश्चिम नेपालमा सिधै सुन्ना छौ देखा रेडियोका माध्यमबटै सुन्ना छौ मोबाइलमा झुणो लाइबरलै सुन्ना छौ तसरी तम देश विदेश छौ देश विदेशमा इन्टरनेटका माध्यमबाट तमले ढोका बिटलाई सुन्न सक्देऊ इन्टरनेटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजले आइरियो हम तमसित ढोकाबिट गद्दाक लेखा आज एकजना पौनासितकी ढोकाबिट हुने हो देखा तमुनलाई थाहै हुन्छ शनिबार आइगेबर देखा शनिबार एकजना पौनालाई लेबर उनान ढोकाबिटमा भन्ने सबैलाई थाहा हुन्छ। आजकी ढोकाबिट कला गलाका सौकार लोक डेउडा गायक र सर्जक धनीराम गिरीसित हुने हो। धनीराम गिरी डोट्याली भाषा संरक्षणकी लेखा आफ्नो पुरै समय खर्चिबर लाग पडलेका एक स्रष्टान गायकलै हुन्। उनरा भौती डेउडा गीतलै छन्। आज उनरा डेउडा गीतलै सुन्ला प्रत्यक्ष डाकामा डेउडा गीत उनले गाउनेहन् ठाडे भाका तमलाई सुनाउनेहन् मौलिक भाका बचाउनमा उनीहरू विशेष योगदान छ। कला गला भएका मान्छे अहिले पछिल्ला दिनमा अहिलेको जो यो गीत सङ्गीतको बजार छ बजारमा रुपियाँ पैसाले बर्ता तहल्का ल्यायो देखा जैसित रुपियाँ पैसा छन् ठुल्का रुपियाँ पैसा छन् भने कला गला नभएबरलै अहिलेको समयमा कलाकार यी क्षेत्रमा बाँच्न सक्दे गीत चल्ल्या तसो किसिमको अवस्था आयो। मौलिक गीत गाउने वास्तविक कलागला भएका मान्छे त तमाम हाम्रा गाउँघरमा छन्। यी किसिमका कलाकारलाई हम ढोकाबिटमा ल्याइबर सबैका माझमा उनीहरू प्रतिनिधित्व गराइबर उनलाई चिनाउने काम गर्दा रह्यौँ ढोकाबिटका माध्यमबाट। धनीराम गिरी मैले तमुनलाई भनेले कि हाम्री भाषा संस्कृति बचाउनमा विशेष भूमिका खेलेका मान्छे उनरा रचना त तमुनले ढोकाबिटका माध्यमबाट सुन्न सकिरहेछौ। अमरगढी नगरपालिका 3 ढोलपोखराका भन्बर देखा म सदान भन्थे उनीहरू पृष्ठभूमि के रहेछ कसो रहेछ तै बारेमा थप कुराकानीलाई जोड्ला। निका कलाकार कलागला मिठो छ उनीहरू सुनुन्ज्या हामीलाई धोनाइ हुने हो तति मिठा गीत उनले गाउनान् बहुत जसाले त उनीहरा गीत गाएका प्रत्यक्षलाई सुन्न सकिरहेछौ प्रत्यक्ष उनलाई धेगबरले बहुत जसा सङ्गीले उनीहरा डाकालाई मन पढाइ सकिरहेछौ। आज रेडियोका माध्यमबाट जतिलाई ढोकाबिट सुन्ना छौ आजको कार्यक्रमलाई तमलाई मन पड्यो उनीहरू कलागलालाई तमले सम्मान गर्दियौ भन्ने आशा विश्वास मैले लिइराख्यौं। ढोकाबिट विशुद्ध डोट्याली भाषाको कार्यक्रम हो देखा हाम्री हरान नारीकी संस्कृतिलाई बचाउने उद्देश्य ढोकाबिट
भेटेको छ। डोटेली भाषा साहित्यको विकास गद्य उद्देश्य ढोका भेटेको छ। पुराना दिनका जो मौलिक आइन सानी छन् जसलाई हामीले बचाउनु पर्ने छ। बेलुका दिन इजे भन्ने बाबा भन्ने शब्द, काका काकी भन्ने शब्द, मामा माइजू भन्ने शब्द, कैसी कुस्बो भन्ने शब्द जो हाम्रा गाउँघरमा रहेका शब्द छन्, पुराना दिनका शब्द छन्, मौलिक शब्द छन्, तनलाई बचाउने उद्देश्य छ ढोका भेटेको। दाई भाउजू आज भोल कमकमै भन्नान् देख्या तैमालाई भाउजूलाई अनेक किसिमका अब साइन फरक फरक किसिमका हुन्नार्यान् देउरे भोज लैजु हो त्यो मौलिक शब्द तुलै अहिले पछिल्ला दिनमा हरान्न छ। ढोका भिटोमा आइन सानीकुलै प्रयोग गर्दौं। विशुद्ध डोटेली भाषाको कार्यक्रम हो तमनलाई थाहै छ। यी कार्यक्रमले इसै मङ्सिर 17 गतेका दिनबटे 3 वर्ष पूरा गरेर 4 वर्षमा खुट्टा टेक्का छ। यी अवसरमा लै छौँ देखा ढोका भिटका शुभकामना सन्देशले हामीलाई भौती सङ्गीले पठाइरहेछ। माया गरेर हाम्रा लडेला सङ्गीले आज अतिथिका गीतबठे हम ढोका भिटका दार नौगाडीबाट जसले हामीलाई देखा भौती माया गरेर ढोका भिटले 3 वर्ष पूरा गरेर यसै मङ्सिर 17 गतेका दिनबटे 4 वर्षमा खुट्टा टेक्कारे अवसरमा हाम्रा लडेला सङ्गीले माया गरेर पठाएका शुभकामना सन्देशबठे आजकी लेखा ढोका भिटका दारू गाड्डौं। संस्कृतिलाई बचाउनकी निम्ति रे भाषा कला साहित्यको विकास गर्दाकी लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 3 वर्ष पूरा गरेर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उब्यान्द गद्दाकी कम्मर कसबर लाग्रिएका ढोका भिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ। भानदेव भट्ट पाटन नगरपालिका 6 मैतड बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 3 वर्ष पूरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। दिपेन्द्र भण्डारी पाटन नगरपालिका 9 किसार बैतडी। संस्कृतिलाई बचाउनकी निम्ति रे भाषा कला साहित्यको विकास गर्दाकी लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 3 वर्ष पूरा गरेर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उब्यान्द गद्दाकी कम्मर कसबर लाग्रिएका ढोका भिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ। मसक बाजा वादक स्थानीय कलाकार घनश्याम भुल सिगास गाउँपालिका 2 गाजरी खुदाईनगर बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 3 वर्ष पूरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। सञ्चारकर्मी केशव महरा सिगास गाउँपालिका 1 बचकोट बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 3 वर्ष पूरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। कार्यपालिका सदस्य लालुराम विक पाटन नगरपालिका 2 छिलङ्गा बैतडी। संस्कृतिलाई बचाउनकी निम्ति रे भाषा कला साहित्यको विकास गर्दाकी लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 3 वर्ष पूरा गरेर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उब्यान्द गद्दाकी कम्मर कसबर लाग्रिएका ढोका भिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ। सेवक मित्र संस्थाले चलाउनार्या जीवन रक्षा कार्यक्रमका संयोजक राज मन्द्राल अमरगढी नगरपालिका 5 तुफान डाँडा डडेलधुरा। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 3 वर्ष पूरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मोतीनगर रौटे बैतडीका सञ्चालक राजेन्द्र प्रसाद भट्ट। मोबाइल 98 63 090 060।
भाषा संसारकी सिक्दुरे आफ्नी भाषा नबिसद्दो भन्ने मान्यतासितै उदायको रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मंसिर 17 गतेका दिनबटे 3 वर्ष पूरा गरिबर 4 वर्षमा खुट्टा टेक्कार्या उपलक्ष्यमा ढोका भिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनु। प्रधानाध्यापक केशवराज भट्ट, विद्यालय व्यवस्थापन समिति अध्यक्ष कालुसिंह भाट र श्री जनप्रिय आधारभूत विद्यालय पाटन नगरपालिका 9 काक्स्यालिकी मौजौ बैतडी। श्रोता संगी आजकी लेखालाई हमले कार्यक्रम ढोका भिटका दारुगाडाल्या शुभकामना सन्देशबटे ढोका भिटले इसै मंसिर 17 गतेका दिनबटे 3 वर्ष पूरा गरिबर 4 वर्षमा खुट्टा टेक्का छ। तैका उपलक्ष्यमा तमले शुभकामना सन्देश सहितका रचनालाई हमलाई लेखबर पठाउन सक्देऊ। तमारा रचनालाई कार्यक्रम ढोका भिटका औन्य बसाइमा वाचन गद्दाइ रौँला। युलै मैले तमुलाई जानकारी गराया। आज हमसित एकजना पाहुना छन् देखिया, बहुती निका पाहुना छन्। आज कला गलाका सौकार लोक डेउडा गायक र सर्जक धनीराम गिरी हमसित छन्। उनसित कुराकानी गरिहाल्नु, उनलाई ढोका भिटमा स्वागत गरिहाल्नु। धनीरामजी, स्वागत छ तमलाई कार्यक्रम ढोका भिटमा। हजुर गोविन्दजी, एकदम धन्यवाद छ तपाईको रेडियो लगायत तमरा रेडियो लगायत तमले चलाया यो कार्यक्रम ढोका भिट, जो डोटेली संस्कृतिलाई बचाउनका लेखा तमले पाइला टेक्या। 3 वर्ष पूरा भएपछि 4थो वर्षले लाग्दा त्यही कार्यक्रमको उत्तर प्रगतिको लागि कामना अद्दो। धनीरामजी निका छौ त? एकदमै निकै छौँ भन्नु पर्यो। हजुरलाई कसो छ? हजुरका हमरा मौजौ सबै निकै छन् भन्नु पर्छ। मैले निकै छौँ, झकझकानो छौँ। अब वार्षिक सबलाई उन्ना छ ढोका भिटको, बहुत खुसी लागिरहेछ। 3 वर्ष पार हुन्नारेन देखा। 3 वर्षसम्म ढोका भिटले सबैकी लडाली बन्ने प्रयास गरिरहेछ देखा। यीमालाई हम बहुती खुसी छौँ धनीरामजी। तमरा बहुती रचनालाई ढोका भिटका माध्यमबाट प्रसारण भइसकिरहन्। अमरगढी नगरपालिका 3 ढोलपोखराका हुन् पक्कालाई तन गायक सर्जक भनिबर त बहुत जसाले थालै पाइहाल्यो। आज तमसित प्रत्यक्ष कुराकानी गद्य क्रममा तमरा पृष्ठभूमिका बारेमा बहुती कुरा त हमारा संगीनलाई थाहा छ। तैपछि थपकी कुराडी बताइदिए। तमरो जन्म ट्याक्क कहाँ भया हो तै बारे मलाई बताइदियो। अमरगढी नगरपालिका 3 ढोलपोखराईमा हो कि कहाँ हो कि हो? तैपछि नाना छनाको तो समय तमले यही क्षेत्रमा उन आए अगाडि नाना छना जै बेला देख्या बुस्काइटका बौलाले नाकैनु सिकान पुच्छे एक समय हुन्छ। घरमा हिजे बुइलाले गाली दिदिने भनेको नमान्ने तै बेलाको अटेरी समय देखा। नाना छनाका के इसा घटनाक्रम हुनान्, जन घटनाक्रम अहिले हामीले सुनन्ज्या हामीलाई बहुती आनन्द हुन्छ। नाना छनाका समयमा इसार्यान हमारा कलाकर्मी भन्बर हामीलाई थाहा पाउनु देखा। तै बेलाका के घटनाक्रम बताइदियो। हजुर, मेरो अब अमरगढी नगरपालिका वार्ड नम्बर 3 ढोलपोखरामै हो मेरो जन्मभूमि। त्यसपछि म स्कुल पाठ्यक्रममा नानैबटे गीत गाउने बानी। इजाले भन्नुहुन्थे कि गीत धेरै गाउनु हुँदैन, गीत गाउने मान्छे दुखी हुन्छ, कति गीत गाउँछ भन्ने। तपाईँलाई मलाई कसो हुने भयो कि खाना खाइसकेपछि गाँस निल्सकेन्जेलाई गीतै गुनगुनाउने क्या मेरो बानी। हजुर। त्यसपछि अब स्कुल पाठ्यक्रम मलाई मैले बचपनमा 5 सम्म यहीँ भागेश्वर गाउँपालिकाको डम्बरपुर प्रावि चौड भन्ने ठाउँमा पढे। कहाँ एकजना मेरा गुरु थिए, जयराज पौड्याल भन्ने मलाई पढाउने गुरु थिए। म त्यो गीत गुनगुनाउने बेला गुरुले भन्नुहुन्थ्यो कि धनीराम तेरो स्वर चाहिँ साह्रै मिठो छ, गीत गाउनु पर्छ, कलाकार बन्नु पर्छ भन्ने प्रेरणा उतिबाटै दिइरहेको त्यसपछि मैले त्यहाँबाट 5 पास गरेर मामाका घर पढ्दै गयौँ। यहाँ स्कुल टाढा भयो। त्यो 5सम्मलाई मैले 1.5 घन्टा हिँडेर पढाएँ हुँ। अनि 5 पास भइगएर म मामा घर गयो, जोगबाट कटाल भागेश्वर मावि कटालमा पढाएँ 1 वर्ष। त्यसपछि बगरकोटमा स्कुल बन्यो। बगरकोटमा स्कुल बने पछाडि पिजा बाबाले भने कि अब घरबाटै जाइसक्दै भएले यहाँ घरको खानु बस्छ हुने थियो। घरबाटै जाइसक्दै भएले बगरकोटै पढ्यो भने मैले 7 बटे बगरकोट पढ्न सुरु गरेँ। बगरकोट मलाई पाठ्यक्रममा अब कहिले काहीँ फाइन लाग्यो भने दार धोइगर 2-3 जना साथी गीतै गाउँथे। पछि बानी थिए। त्यसपछि यो सरहरूले मलाई गीत गाउनु ठिक छ, आवाज ठिक छ, कलाकारतिर जानु गराउँछ भनेर मलाई हौसला दिइरहेको थिए। पछि मेरो एकदम थोडा लजाउने बानी हुनाले मैले बचपनमा त्यति अगाडि बढ्न सकेन।
भन्नाले नाना छनका समयमा तम जे बेला नाना थिया स्कुल पढ्ने बेला थोक्कै लाज मान्ने भया हुनाले विद्यालयका कार्यक्रमलाई त्यति प्रस्तुत गर्दैन आइसक्या मनमा रहर त थिए क्या नाना छनाबाट कलाकार बन्नु पर्यो भन्ने एकदम गीत गाउने नाच्य मेरो रहर चाहिँ मेरो चासोै त्यही हो बचपनैबाट दिवस मैले बोल्न सिकेदेखि मैले यो गीत गाउनु पर्छ नाच्नु सिक्दै पर्छ भन्ने मेरो संस्कृतितिर मात्रै मन चाहिँ हो अलिकति शरम मान्ने बानी भए हुनाले समाजमा कसरी गाउने भन्ने किसिमको अलिकति आफूलाई हिचकिचाहट हुने भयो हजुर धनीरामजी हजुर तमले नाना छना थोक्काई शरम मानन्थ्यौ तय आधारले गाउन नाइ सकन्थ्या भन्ने कुरा त उठाया नाना छना गाउन नसकेलाई तमले पछिल्ला दिनमा जब डेउडा गीत संगीतमा तमले हात हालिसके पश्चात त तमले लगातार गीतलाई निकाल्या यो क्षेत्रमा त्यसपछि तमरो डाको सुन्ने जतिले श्रोता संगी छन् आज ढोका भित्रबाटै सुन्नेन जहिले प्रत्यक्ष तमरो डाको सुन्लाइ छ उनले त तमलाई भौती मनलाई पढाउनान काहीँ देख्या एक दुई ठाउँ र मैले तमरो डाको प्रत्यक्ष सुन्या हुनाले तै बेलाका झल्का मेरा मनमालाई ताज्जाए छन् आज धनीरामजीको डाकु निक्रिकनाइ सुन्न सकिन्यो भनेर देख्या मैले अगाडिबाट फुरिरहे हुनाले सुरुमा एक डाकु पस्किदियो तै पछाडि कोडी कानीलाई हम अगाडि बढाउनाइ रहला एक हाम्रा गाउँ घरतिर गाइने हाम्री इजाले हाम्री काकीले हाम्री बजैले हाम्रो दिदी बहिनीले गाउने एक सुरु गीत गाइदिनु सुरुमा आहा लौ पुइ सुरु गर नि कठै जुचेलो भइजन मियाइ जो जुचेलो भइजन मियाइ जो इजो सु परदेशु भयो भाग सु परदेशु भयो भाग भाग निमली भन्न बड्डु पसे निमली भन्न बड्डु पसे बड्डु पसे चुकोर नाइकी आग चुकोर नाइकी आग घरै रयाइजा बाबा जु घरै रयाइजा बाबा बाबा जु घरै चेला चेली जु घरै चेला चेली चेली जु घरै रै घरिन मेरे जु घरै रै घरिन मेरे कथै लाडे जु सुइन धेक्या बेली जु सुइन धेक्या बेली हिटाइबाट मुन्डो लाग्यो जु हिटाइबाट मुन्डो लाग्यो लाग्यो जु सुन्तली काङ्गे जु सुन्तली काङ्गे होरो हाले भावे निके जु होरो हाले भावे निके कथै लाडे जु कलम चली बाङ्गे जु कलम चली बाङ्गे कैसित करम मागो जु कैसित करम मागो मागो जु कैसित धन मागो जु कैसित धन मागो मागो जु कैसित फिरता मागो जु कैसित फिरता मागो मागो जु कैसित मन मागो जु कैसित मन मागो हजुर धनीरामजी हजुर कठै लाडे इसा किसिमका ठाडी भाका सुन्ने बेला हमारा जतिलै ये बेला ढोकाभिट सुन्नारेका इजा छन् बजे बजै छन् बुढापाखा मान्छे छन् इजा जतिलै सुन्नारे दिदी बहिनी सबैका यमा देख्या अहिले चसक्क हुन्नारे हो पुराना दिनको यो मौलिक ठाडी भाका इसा किसिमका ठाडी भाका अहिले पछिल्ला दिनमा हरान्नार्यान यसको खास कारण के होला जस्तो लागन्छ तमलाई
खास कारण भन्नाले हजुर अब हाम्रो जसरी डोटेली भाषा बोल्ने बैतडी डडेलधुरा बझाङ आसाम बाजुरा जो 9 जिल्लाका छौँ हाम्रा पछिल्ला पुस्ताका भाइ बहिनी जो छन् यिन अब हाम्रो भाषा बोल्लाइले लाज मान्नु बसे काठमाडौँमा गएर कोही बैतडीको मान्छे भेटियो भने डडेलधुराको मान्छे डोटेली बोल्ला लाज मान्नु पर्यो यसरी लाज मान्नै गया आफ्नो भाषा बिर्सदै गया तथा हामीले यिन गाएका गीतलाई पनि मन नपराउने अवस्था आफै आयो हजुर मेरो विचारमा त्यही लाग्छ धनीरामजी हजुर तमलाई कला गलाका हिसाबले भन्ने हो भने तम यी क्षेत्रमा स्थापित कलाकार हो तमले विस्थापित हुन परेको पीडा छ क्याकि तमले यी क्षेत्रमा यति निको ढाकु भएबरलाई यसलाई निरन्तरता दिन नाइसक्या यी क्षेत्रमा आउन नाइसक्या तमरा कला गलामा तति गीत बजारमा आउन नाइसकेको थियो जति डेउडा गीत उन पड्डे थियो खास कसरी इसु भयो तम कस्या यी क्षेत्रबाट हार खाइबर पछाडि सर्या अब अहिलेको पुस्ता जो मैले एल्बम निकाल्ने बेला 2060 सालदेखि म यो कलाकारतिर लागेँ हुँ एल्बम निकाल्ने बेला लगभग क्यासेटको बेलामा बजार ठिकै थियो क्यासेट निकाल्दै हाम्रो लगानी सम्म निकाल्न सक्ने अवस्था थियो अहिले पछिल्लो पुस्तामा के भइदियो कि यो युट्युब के अरे मेमोरीका जम्मा आया र नयाँ अहिलेका पुस्ताले के याद लाग्यो कि यो डिजे गीत अर्को गीत अलिकति संस्कृति बचाउने खालका भन्दा अलिकति उच्छृङ्खल खालका गीतलाई मन पराउन लागे मेरो विचार कसो भयो भनेपछि संस्कृति बचाउनु पराउँछ यदि देउडा गीत गायो भने हाम्रा इजा बुवा बजा बजे बाउजू दिदी बहिनी सबैले सुन्न लायकका र सबै घरमा जो बसभर हेर्दै लायकका हुनु पराउँछ भन्नेतिर मेरो विचार भयो र तैलाई अहिलेका पुस्ताले खासै मन नपरायो भने डिजे खालका अलिकति यो उच्छृङ्खल खालका गीतलाई मन पराउन लागि त्यही भएर हामी प्रति चर्चित हुन सकिएन जीवले हमारा गाउँ समाजमा भौती मान्छे बुझ्या मान्छे छन् उनीहरूले ढोकाबिट कार्यक्रम सुनिसके पश्चात थाहा पुनान् कि कलाकारको कला गला के रहेछ कसो रहेछ कलाकारले गरेको प्रगति सबै यी बारेमा सुनिसके पश्चात थाहा पुनान् क्या मौलिक कला गला भएका मान्छे तमाम हमारा गाउँघरमा छन् तमरी जानी स्थापित हुन नसकेर विस्थापित भइरहन् तसै किसिमका प्रतिभा जो यस क्षेत्रमा उन त चाहनान् हाम्रो संस्कृति बचाउनु पर्छ भन्ने मान्यता उनीहरू छ सही हिसाबले उनले सोचिरहेछ सही एक दिमाग भनौँ यी क्षेत्रमा लाग्दा के लेखा उनले सही दिमाग लिबर अगाडि बढ्ने सोच त छ तपाईँले सोच होइबर के गद्दा जो तमले भने साँच्ची हो अहिलेका पुस्ताले डिजे खालका गीतलाई व्रत मन पढाउने भए तडक भडक जो छिट्टे खालका गीत नहान् तसै गीतलाई सुन्ने जमाना व्रत आयो अब तमुन जसा जो मौलिक गीत गुने कलाकार हो तमुनले उइल पड्डलै स्वाभाविकै भइरहेछ यही बजारलाई कसै सुधार्न सकिलो तुम्हारा विचारमा धनीरामजी हजुर तत्काल तम्रो आवाज कम सुन्यो बीचमा हामीले यो बजार व्यवस्था जो छ अहिले देख्या हामीले मौलिक गीततिर श्रोतानको ध्यान आकर्षित गर्दाको लेखा यीतिर मौलिक गीत सुन्ने खालका श्रोता बनाउनकै लेखा अबका दिनमा के गर्दै पडलो जस्तो लागन्छ तमलाई जसरी अहिले 1-2 वर्ष अगाडिको भन्दा त धेरै फरक भइहालै देखिन्न जसरी रेडियो कार्यक्रमहरू ढोकाभिट चल्यो तथा बहुत कार्यक्रमहरू छन् तनबटेले अहिले के सूची हुन्न भनेपछि अहिलेका पुस्ताले यहाँसम्म सोध्नु पर्छ के त हाम्रा बुवा बजेका दिनका संस्कृतिहरू राम्रा छन् हो यिनलाई जोगाउनु पर्ने जस्तो त अहिले लगभग के त परिवर्तन भए जस्तो लाग्छ हजुर पछिल्लो दिनमा के यो हराएका देउडा गीतहरू अहिले खुब चर्चामा आएलै सुनिन्न छ पैसा कमाउने उद्देश्य भन्नलाई अब ठिकै छ हाम्रो लागिरहँ जसरी हजुरले कार्यक्रम चलाएर धेरै परिवर्तन गर्दैछ अहिले ढोकाभिट भन्ने कार्यक्रम सायद सुदूरपश्चिममा नसुन्ने मान्छे कमाएको र परिवर्तन यसरी हुने हो तमलाई लागिरह हामीलाई लागिरहँ जो हामी रुपियाँ नकमाउला जो आफ्नो संस्कृति त केही बचलो भन्ने र हामी सबैले मनस्थिति गर्यो भने केही फरक आइजाले पक्कालाई संस्कृतिको पहिचान हुने यसै किसिमका कार्यक्रम कलाकारलाई जोड्नु सर्जकलाई जोड्नु एक किसिमले हमारा गाउँघरकालाई बहुत जसा श्रोताका मनमा अब एक किसिमको सोच हुन्न कि वास्तविक हाम्रो संस्कृति भने त हमारी मौतारी रहेछ हमारी बोली भाषालाई हामीले बचाउनु पर्ने रहेछ हम त अर्काकी संस्कृतिका पहिलो झन्नार्यौँ यहीतिर हामीले लाग्दैन हुनु वास्तवमा हामीले आफ्नो संस्कृति बचाउनका लेखा अगाडि बढ्नु पर्छ भनेर अहिले बहुत जसा मान्छेका मनमा यो सोच
विकास हुन्ना छ तमले भने कि जानी एमालाई हामीले गर्व गर्दै पढन्छ सबैले लाग्यो भने भोलका दिनमा हाम्रा फाग सगुन धुम्मारी ढुस्का ठाडी भाका भलौला जतिले यिन लोप हुन्नार्यान यिन जोगिने हुन् यिनलाई बचाउनमा सबैले लाग्यो पढन्छ यही मान्यता कार्यक्रम ढोका भिटोकुलै हो कुरोडकानी गद्दाइ रौला ए बिचमा तमरा डाकामा एक कोसेली पस्किहाल तैपछा यबठेले शुभकामना सन्देश बजाउने बेला हुन्ना छे एक ठाडी भाका सुनाउन हो किनकि म विगतमा 2-3 वर्ष परदेशमा बसिया हुनाले मैले तय बेला परदेशीका दुःख कसा हुनान् भन्ने किसिमले त्यसै उहाँ बस्ने बेला लेखेका मेरा गीतहरू छन् 2-4 हजुर म तनै गीत सुनाइदिनु अब हुन्छ सुरु गर गाउँ घरका सारा छुट्टी मागे घर आया मुई करम बालका लय परदेशी भया नै सेटो दिने छुट्टी नै मेरा तिरिने साहु रिसुमा तरै उठिए तै मेरा साहु भन्ना देखि जन रोयाई जा परदेशी चेलालाई सम्झे कै के बरगर्ती जा कसै कि धोकाको बात नै बुझाइहाल्या मन सम्झाइहाल्या तमरी बुहारी मेरा खेल्या बन आज बोलनी सुरा छन् के मेरा खेल्या बन आज बोलनी सुरा छन् के ईसाई छन् दिन सासु नआया लास आइजालो जनमै भयो ऋण गरिब के झुपडीमा जनमै भयो ऋण गरिब के झुपडीमा हजुर धनीरामजी तमरा इन दुखाका गीत सुनन्ज्या हमरलाई आखाइने है देखा तप्पु तप्पु अंश झड्ड सुरु भइगया बहुत ही मार्मिक शब्द तमले लेखन छौ डाकुलै तति मिठो छ सुनु सुनु लाग्दै खालको डाकु छ थुक्काइ बेर लाइनमा बस्दिया भन्न चाहनौ यो बिचमा श्याम गद्दे बेला भइरहेछ आज हमसित निका पाउना छन् देखा कला गलाका सौकार लोक देउडा गायक र सर्जक धनीराम गिरी छन् उनसित के कुरोडकानीलाई तमुनलाई मिठी लाग्दा रहे हो उनारा डाकालाले तमले मन पढाउना रहे हो भन्ने विश्वास हामीले लिइराख्यौं यो बिचमा थोक्काइ बेर शुभकामना सन्देश बजाउनु ढोका भिटले इसै मंसिर 17 गतेका दिनबटे 3 वर्ष पूरा गरेर 4 वर्षमा खुट्टा टेक्कारे अवसरमा हमारा ढोका भिटका लडेला संगीनले पठाएका शुभकामना सन्देश सुन
संस्कृतिलाई बचाउनकी नियुति रे भाषा कला साहित्यको विकास गर्दाकी लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोका बिटले इसै मंसिर 17 गतेका दिनबटे 3 वर्ष पूरा गरेबर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उब्यान्द गद्दाकी कम्मर कसबर लाग्रिएका ढोका बिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्द चाहनौ। भानदेव भट्ट पाटन नगरपालिका 6 मैतड बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मंसिर 17 गतेका दिनबटे 3 वर्ष पूरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्द चाहनौ। दिपेन्द्र भण्डारी पाटन नगरपालिका 9 किसार बैतडी। संस्कृतिलाई बचाउनकी नियुति रे भाषा कला साहित्यको विकास गर्दाकी लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोका बिटले इसै मंसिर 17 गतेका दिनबटे 3 वर्ष पूरा गरेबर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उब्यान्द गद्दाकी कम्मर कसबर लाग्रिएका ढोका बिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्द चाहनौ। मसक बाजा वादक स्थानीय कलाकार घनश्याम भुल सिगास गाउँपालिका 2 गाजरी खुदाईनगर बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मंसिर 17 गतेका दिनबटे 3 वर्ष पूरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्द चाहनौ। सञ्चारकर्मी केशव महरा सिगास गाउँपालिका 1 बचकोट बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मंसिर 17 गतेका दिनबटे 3 वर्ष पूरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्द चाहनौ। कार्यपालिका सदस्य लालुराम विक पाटन नगरपालिका 2 छिलङ्गा बैतडी। संस्कृतिलाई बचाउनकी नियुति रे भाषा कला साहित्यको विकास गर्दाकी लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोका बिटले इसै मंसिर 17 गतेका दिनबटे 3 वर्ष पूरा गरेबर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उब्यान्द गद्दाकी कम्मर कसबर लाग्रिएका ढोका बिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्द चाहनौ। सेवक मित्र संस्थाले चलाउनार्या जीवन रक्षा कार्यक्रमका संयोजक राज मन्द्राल अमरगढी नगरपालिका 5 तुफान डाँडा डडेलधुरा। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मंसिर 17 गतेका दिनबटे 3 वर्ष पूरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्द चाहनौ। नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मोतीनगर रौटे बैतडीका सञ्चालक राजेन्द्र प्रसाद भट्ट। मोबाइल 98 63 090 060। भाषा संसारकी सिक्दुरे आफ्नी भाषा नबिसद्द भन्ने मान्यतासितै उदायको रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका बिटले इसै मंसिर 17 गतेका दिनबटे 3 वर्ष पूरा गरेबर 4 वर्षमा खुट्टा टेक्कार्या उपलक्ष्यमा ढोका बिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्द चाहनु। प्रधानाध्यापक केशव राज भट्ट, विद्यालय व्यवस्थापन समिति अध्यक्ष कालुसिंह भाट रे श्री जनप्रिय आधारभूत विद्यालय पाटन नगरपालिका 9 काक्स्यालिके मौजौ बैतडी।
श्रोतासँगै यथोक्काई बेरकी स्या विस्या पाछा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भिटमा तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भिट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आज एकजना पाहुनासित ढोकाबिट गद्दे बसाइ भया हुनाले कला गलाका सौकार लोक देउडा गायक रे सर्जक धनीराम गिरीसित ढोकाबिट गद्दार्यौं। उनसितकी कुराकानीलाई अगाडि बढाउनौ। धनीरामजी, हजुर, तमले बहुतै मिठा मिठा शब्द सिर्जना गरन्छौ। गौनामालै तमरो डाको खुबै रुबस छ। तमरो डाको सुनिसके पश्चात सबैले थालै पायो। पछिल्ला दिनमा तम गीती रचनासितै और के काम गद्दा छौ? घर गृहस्थी कसरी चलाइरहेछौ? सामान्य अब घरतिर त्यही हो, गोरु बाख्रा खेतीपाती सामान्य किसिमको छ। अब गीत गाएर जिन्दगी चलाउलो भन्न जसो पनि लागेन। आफ्नो एकदमै पेसागत किसिमले लागि चाहिँ कृषि पेसा नै भनौँ। अब सामान्य परिवारमा जन्मिया मान्छे हुनाले कृषि पेसालाई अँगालेको छु र समय मिलाएर गीत लेख्दो, गीत कहिले काहीँ गाउन, मेला महोत्सव भयो भनेले अब अहिलेको समय कसो छ भनेपछि मेला महोत्सवमालाई जो आयोजक हुन्छ कि उहिले आफ्नो पार्टीको हुनुपर्दो रहेछ क्या। अहिले यहाँ पार्टी कुनै कसै पार्टीको झोले हुनुपर्दो रहेछ, तनलाई बढी बोलाउने समय भयो। आफू काहीँ तसो कसै किसिमले पार्टीको झोले पनि बन्न सकिन्। अब मैले गीतलाई लेखेको थिएँ कि महोत्सव लाउने पार्टीका खोज्दान नै पार्टीका नै सिलटका हाम्कीको सोध्दान मैले गीतलाई लेखेको थिएँ। तसो अवस्था आफ्नो यो गीत लेख्दै गाउने चाहिँ पैसाको लागि होइन, आफ्नो संस्कृति भन्ने किसिमले लागिपरेका छौँ, लागिरहने हो भन्ने बाचालाई गर्दै चाहन्छु। कलाकार राजनीतिबाट पीडित भए जस्ता छन् पछिल्ला दिनमा। एकदमै मेरो विचारमा त्यही लाग्यो। नयाँ आउने दिनमा के सोच बनाइरहेछौ कि नयाँ किसिमका केही गीत ल्याउने बजारमा के तयार हुन? अब समय मिल्यो भने एक गीत देउडा गीत नै खेल्ने टाइपको देउडा गीत बनाउनु भन्ने किसिमले मैले तयार चाहिँ गरिरहेछु। भन्नाले तयको भाका शब्द बनाइसकिरहेछौ? एकदम हजुर, तयारीमा अवस्थामा छ। अब यो ताँजो बाँझो मिल्यो भने यो गरिबको झुपडीमा जन्मेको छ, अलिकति ताँजो बाँझो मिल्यो भने पैसाको रहेछ अहिलेको समयमा। खासमा चाहिँ रुपियाँ नाथे खल्डिन भनेपछिमा गीत निकाल्दाखेरि लेखा अहिलेका समयमा बहुतै असजिलै छ कलाकारलाई। जीवालाई समय परिस्थिति अनुकूल भए पश्चात तमले तय गीतलाई बजारमा ल्याउने हो भन्ने आशा विश्वास हामीले मनमा राख्दौँ। रे कसै किसिमका शब्द छन्, कसो किसिमको भाका छ, थोक्काइ सुनुन मिल्ने भए ट्याक्क कनाइले सुनाइदियो मन हामीलाई। हुन्छ, म नाम एकटा टुक्का सुनाइदिनु। हुन्छ, सुरु गर। हल्ला चल्यो समाजमा बरती पलो छायाला, केसो चल्यो ठानामा छाया लैजा तेरो मायाला, क्या तेरो जैजा पैजालो बर पिपलो छायाला, मैसित जाना छाया लैजा तेरो मायाला। यसै किसिमको मैले गीत बनाइरहेको छु। धनीरामजी, हजुर, तमले शब्द यति निका लेखन छौ कि तमरा शब्द सुनन्ज्या कलजाइन देखा बहुतै फरक किसिमको अनुभव हुन्छ। कलजाइन च्यासो हो जुन चाहिँ यति निका किसिमका भाका ओइलो पढ्ल्यान हामीलाई यो चिन्ता लाग्दो कुराडी भइरहेछ देखा। तमरो एक गीत यो दुत्या दशैंका बीचमा बहुतै बजेको गीत तय गीत के याद मलाई बहुतै हुन्छ फुल्की माला। तयका शब्द लै बहुतै मार्मिक लागन्थ्या क्याकि दुत्या आज भोलै सकिरहेछ देखिया। दुत्याको माहौल सकिहालै हम दुत्याका थोक्कै दिन पछाडि यो भया हुनाले के सकिन्छ भने तयका शब्द सुनाइदियो मन। तैँले म अहिले लगभग 2060 सालमा गए हुनाले सबै शब्द त अहिले मुखैमा छन् भन्न सकिन होइन। सुरुको एक टुक्का तैँले सुनाइदिनु। सुरु गर। हल्का हिमान चलाओ फुल्की भाडे
नि ओए अलका रुख छन् कि बैना ओ बैना फुल कि भाडे माइत्या देश क्या कि छाडे नि आज भोल नि सुरी देख्दो ओ बैना फुल कि भाडे के घरमा दुख छन् कि बैना ओ बैना फुल कि भाडे माइत्या देश क्या कि छाडे। धनीरामजी हजुर बहुत आनन्द उन्ना छ आज तमसित कुराकानी गरन जहाँ ढोका भिटमा तमरो डाकु सुनन्जा यी किसिमका कला गला भएका कलाकार हमारा गाउँघरमा थन्किरहन् यो सबै ठुली चिन्ताकी कुरा हो। अहिले देशमा 3 सरकार छन् देखिया, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार। कलाकर्मीकी लेखा जो वास्तविक कला गला भएका मान्छे हमारा गाउँघरमा लुकेका प्रतिभालाई बाहिर ल्याउनकी निम्ति यिन 3 सरकार भएको जसो अनुभवलाई हामीलाई नै हुन्न छ। के भन्न चाहन्छौ सरकार जो देश चलाउनार्यान स्थानीय तहबाट केन्द्रसम्मका अहिलेका जनप्रतिनिधिलाई कलाकारकी लेखा केन गर्दिन पर्छ भनेर तम कसरी अनुरोध गर्न चाहन्छौ कार्यक्रम ढोका भिटका माध्यमबाट? एकदमै मैले केही कुरा त पहिले भने कि अब म सबै लाउने बेलालाई पार्टीका हेर्दै रहेछन् भन्ने कुरा मैले भनिसकेपछि अब कुनै पार्टीको झोले भएपछि त सायद हेर्दै रहेछन् मलाई लाग्यो। र जो झोलेलाई मात्र होइन कि जस्तो कला गला छ, गीत लेख्दै सकिन्छ, गाउन सकिन्छ भने तसा मान्छेलाई अलिकति अवसर दिनु पर्छ। अन्य ठाउँमा जसरी बजेटहरू आइरहेछ त्यसरी यो कलाकारिता क्षेत्रलाई अलिकति सकिन्छ भने हेरिदिएल हुन्थ्यो भनेर अनुरोध पनि गर्न चाहन्छु म तिनै तहका सरकारलाई। तर हाम्रो को सुन दिन्छ भन्ने हो। तमले देउडा गीत बाहेक के और गीतले गाइरहेछौ कि देउडा गीत मात्रै हो आजसम्म गाएका? लगभग मैले 2060 सालमा फुल्की माला एल्बम भन्ने एल्बम निकाल्ने बेला 6 गीत तयमा गाएका थिएँ देउडा गीत। तयबाट लोकदोहोरी गीतलाई गाएका छौँ, दुई गीत जति मैले लोकदोहोरी पनि गाइसकेका छौँ। एउटा थोडा रोइला टाइपको छ, अर्को चाहिँ लोकदोहोरी नै भन्नु पर्छ। भन्नाले देउडा बाहेकले तमले गीत गाइसकेका रहेछौ। यो देउडा विशेष कार्यक्रम भया हुनाले, डोटेली भाषाको कार्यक्रम भया हुनाले यहीमा हम और गीतलाई समेट्न नआइसक्का। तपाईँले तमारा बारेमा थोक्कै जानकारी हुने पाया। हम ढोका भिटका लगभग छाड्डी 12 छौँ। के तसा कोसेलीका पोका पन्दुरा आजले तमसित बाँकी छन् कि खोन पड्या गाँठा? एक नानो डोटेली गजल जसो भन्दिनँ। खासै म गजल र मुक्ततिरको प्रति ज्ञानवालो मान्छे त होइन, तैपनि म थोडा डोटेली गजल मुक्त जस्ता कहिले काहीँ यसो महोत्सवमा दर्शकहरूलाई हँसाउन भन्ने गरेका थिए। जीवाले गायकका मुखबाट अब हम गजल नै सुन्न सके भए नाम तय भन्दिन। अब हुन्छ, सुरु गर। तेरी मेरी भेट भए ठहर पास नहुने बाटो पडिजाऊ, तेरी मेरी भेट भए ठहर पास नहुने बाटो पडिजाऊ, एक सारी अर्काका पछा लाग्या तेरो हुने बालो बुढोलाई लाटो पडिजाऊ, लाज शरम त कहाँ पो हालिदेखि हो, लाज शरम त कहाँ हालिदेखि महिना दिए आफै खान्छे तेरा ढाडमा माटो पडिजाऊ, तेरी मेरी भेट भए ठहरलाई पास नहुने बाटो पडिजाऊ। अर्को एक मैले थोडा फेसनको बारेमा लै भनेको थिएँ। एकोरी नजर लाएपर मेरतिर हेर्दो जान्छ क्या, हुने कुरा सिकायतलाई अटेद्दो जान्छ क्या, तै त गुन्यो चोलो साडी ब्लाउज लाएपर आउनी हौ डबर्याउन्यौ, तन रोड झाड्डे जसा सुरुवाल लाएपर बजाएर फेद्दो जान्छ क्या। जो समाजका विकृतिलाई तमले भौती व्यङ्ग्य गरन्छौ दे क्या? एकदमै म व्यङ्ग्यात्मक कामले यो हो। खासमा हाम्रा गाउँ समाजमा लुकबर रहेका जो विकृति विसङ्गति छन् तनलाई बाहिर ल्याउने, तनलाई गाउँ समाजबाट हटाउने, तनरो जडो उखेल्ने प्रयास गर्नु पर्छ कलाकार सर्जकले। आज भौती मिठी कुरडी कहानी भयो तमसित, भौती कुरडी सोध्नु पर्डेलै थियो। आज सोध्नु त छोड्क्यो देखा, तमरो डाकु मिठो लाग्यो भन्नाले मलाई मात्रै मिठो नै लाग्यो कि हमारा श्रोतासँगै कि मलाई मिठो लाग्यो। पल्ला खण्डका केहणजीलाई देखा अम्ठे इसारा गर्दा डाकु
मलाई खुब मन पड्या हो भन्नारायण तपाईँ आज तमरो डाकु वार्ता हामीले सुनाउने प्रयास गरे ढोका भिटका माध्यमबाट आदल कुशली गद्दा आजले बाँकी थियो आज समय मिलाइहाल्ला देखा तमुन जसा मान्छेको बहुतै आवश्यकतालाई छ ढोका भिटलाई हम छाड्डी बारलाई छौँ समय लगभग सकिया हो ढोका भिटको तमरा मनमा छाड्डी बार के भन्ने थियो जसो लाग्दा जस्तो ढोका भिटका माध्यमबाट दर्शकहरू श्रोताहरूलाई भन्नु पहिलेका हाम्रा यसा कार्यक्रमलाई सुनिदिया मन पढाइदिया हामीलाई हौसला दिया लाइक कमेन्ट गरे हामीलाई अलिकति अगाडि बढ्ने मौका दिया भन्न चाहन्छु रे अब यो हाम्रो देशमा होइन विश्वमा कोरोना आइरहेछ महामारीका रूपमा यही बच्या आफूलाई बचाया अरूलाई बचाया साबुन पानीले हात धुवाल्या सामाजिक दूरी राखेल्या हामीले बच्यो भने देश बच्यो हामीले बच्यो संस्कार बच्यो संस्कृति बच्यो भन्न चाहन्छु ताइमा थप भन्नु कि टालो मुखमण बाध्याल्या चिउडामण जनबाध्यालै भन्न चाहनु देखा एकदमै मैले भन्न छुटाया हजुरले भन्दिया मलाई बहुत बहुत मास्क ला भन्नान मास्क लाउने चलनको दुरुपयोग भइरहेछ चिउडामण देखिनान मुखमण लाउन छाडेर देखा तब त टाला लाइले चिउडा नलाइबर मुखमण लाइदियो भने बाहिर कुनै तय किसिमका संक्रमण भए मान्छे छन् भने उनले काँस्य बेला छिन्कान ज्याले रोगका लक्षण सध्य सम्भावना नै हुनु तसो भए हुनाले सबैले सुरक्षित रहनु पर्छ हाम्रो यही भन्न चाहनु धनीरामजी तमले कार्यक्रम ढोका भिटलाई समय उपलब्ध गराइदिया तैकी निम्ति तमलाई ढोका भिटकीतिर है झिक्कै धन्यवाद दिया हजुरको रेडियो लगायत हजुरलाई मिठो स्वरका धनी गायक गोविन्द पन्त समर्थनजीलाई म बहुत बहुत हृदयबाट सम्झन चाहन्छु हजुरलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु श्रोता संगी आजकी ढोका भिट कला गलाका सौकार लोकप्रिय गायक देखा लोक डेउडा गायक र सर्जक धनीराम गिरीसित आज हामीले कुराकानी गरे ढोका भिटमा आजको कार्यक्रम तमलाई कसो लाग्यो जसो लाग्यो तसै प्रतिक्रिया लेखी पठाया भन्न चाहनौ हामीलाई प्रतिक्रिया लेखी पठाउने ठेगाना हो कार्यक्रम ढोका भिट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 79.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडी फोनका माध्यमबाटै तमले सल्लाह सुझाव दिन सक्दैौ तैका लेखा तमले 9869 83 13 13 का बाट हामीलाई सल्लाह सुझाव दिया ढोका भिटलाई यहीले निको बनाउनका लेखा हामीले के गद्द पडलो तै बारेमा तमले सल्लाह सुझाव दियो भने हम तै सल्लाह सुझाव अनुसार अगाडि बढ्ने प्रयास गर्ला कियाकि ढोका भिटले यसै मङ्सिर 17 गतेका दिनबाट 3 वर्ष पुरालै गद्दा छ चौथा वर्षमा हामीले कोही किसिमले अगाडि बढ्नु ठिक होलो तै बारेमा तमुनले हामीलाई भनिदियो भने अगाडि बढ्दाकै लेखा देखे हामीलाई बहुतै सजिलै हुने थियो जहाँसम्म कार्यक्रम ढोका भिट सुने साथ दिया तैकी निम्ति तम सबै संगीलाई ढोका भिटकीतिर है झिक्कै धन्यवाद दिया तसरी मेरा डाकालाई तमारा घर-घरका रेडियो सेटसम्म पुर्याइदियो रे आजका हाम्रा अतिथि कला गलाका सौकार लोक डेउडा गायक रे सर्जक धनीराम गिरीका डाकालाईले तमारा घर-घरका रेडियो सेटसम्म पुर्याइदियो पाहाडमा बसबर इज्यासम्म खुरदुर गरिदियो पल्ला खण्डका संगी कृष्ण विष्टलाईले भौती धन्यवाद दिबर आजका हाम्रा अतिथिले गाएको भौती मिठो डेउडा गीत तमारा माझमा छाडेबर आजकी लेखा भने म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ त भने निकिर खाया निकिर सिया निका सुइना होइझौन लौपै नमस्कार तमलै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भिट